नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेकपा भित्रको नाटक र नौटङ्की अब सडकमा समेत आइपुगेको छ। माइतीघर मण्डलामा त्यही ठाउँ हो जहाँ नेताहरू विरुद्ध चर्को नारा लाग्ने गर्थ्यो। तर परिस्थिति यो देशका शीर्ष एवं चर्चित नेताहरू नै विभिन्न नारा लेखेको प्लेकार्ड घाँटीमा झुन्ड्याएर हामी यहाँ छौँ भन्दै विरोधमा उत्रिए। बाँच्नु मात्र पर्छ, धेरै थोक देख्न पाइन्छ भनेर बुढापाकाको एउटा भनाइ चरितार्थ भएको छ। मुलुकको राजनीति एकपछि अर्को गर्दै पेचिलो र जटिल भन्दैछ। नेकपा भित्रको विवाद विभाजनसम्म पुग्दा सडकदेखि सर्वोच्च हुँदै सरकारसम्म तनाव बढ्दो छ। नेकपाबाट विभाजित भएको प्रचण्ड नेपाल समूह प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रामक भएर आउँदा ओली पनि जवाफमा थप आक्रामक बन्न थालेका छन्। यसको उदाहरण हो मन्त्री परिषदको पुनर्गठन। ओलीले आफ्ना सहयोगीको रूपमा मन्त्री परिषदमा उभ्याएको अनुहारले पक्कै पनि प्रचण्ड र नेपाल समूहलाई पोल्ने नै छ। यो विवाद र किचलो अन्त्य कसरी र कुन रूपमा हुने हो त्यो अन्योलतामा नै छ। तर यो भने निश्चित बनेर भन्न सकिन्छ कि दुई समूह बनेको नेकपाको यो लडाइँले मुलुकले भने ठुलो मूल्य चुकाउनु पर्नेछ। आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा कर्णाली प्रदेशका अध्यक्ष गोरख बोगटी। गोरख सर, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। अब अन्ततः पार्टी फुट्नै भयो नि त? अहिलेसम्म पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा एउटै पार्टीको रूपमा आजका दिनसम्म पनि परिचालन भइराखेको छ, सञ्चालन भइराखेको छ। अझ पनि हाम्रो मान्यता शीर्ष नेताहरूले आत्मसमीक्षा गरेर जनताको आकाङ्क्षालाई आत्मसात गरेर कार्यकर्ताको भावनालाई सिरोपर गरेर पार्टी एकतालाई बलियो बनाउने कुरामा नै ध्यान दिनुपर्छ भन्ने आम रूपमा आवाज उठिरहेको छ। तर पनि अहिले भइरहेका गतिविधिले अब एक ठाउँमा रहँदैन कि भन्ने आशंका पनि उत्पन्न गराएको छ। अब पार्टी फुट्नलाई के चाहिँ बाँकी छ? वैधानिक हिसाबले पार्टी फुटिसकेको अवस्था भन्न सकिँदैन। व्यवहारले गतिविधिले आम जनमानसले हेर्दाखेरि भावनात्मक हिसाबले पार्टी फुटको सङ्घारमा गएको अनुभूति गरेका छन्, हामीले पनि गरिरहेका छौँ। अब अहिले विशेष गरी देशको चिन्ताको कुरा हुँदो हो त दलभित्रै मिल्थ्यो होला, तर यहाँ त आफ्नो मात्र कुरा हुँदा नेकपा अहिले बालुवाटारदेखि माइती घरसम्म छरपष्ट भयो होइन? अब यस्तो नहुनु पर्थ्यो केही। अब यसको थोरै पृष्ठभूमि भन्न म चाहन्छु। विगत लामो समयदेखि दुईवटा फरक मनोविज्ञानका, फरक शैली, फरक कार्यनीति, फरक रणनीति बोकेका विशाल कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउनु एकदमै स्वागतयोग्य हो भने नेपाली जनताहरूले, नेपालका कार्यकर्ताहरूले, शुभचिन्तकहरूले समेत पनि नेताहरूलाई सुझाव दिए र नेताहरूले पनि त्यो खालको महसुस गर्नुभयो। विभिन्न चुनौतीको सामना गर्दै शीर्ष तहमा रहेका साबिकका नेकपा एमालेका अध्यक्ष र साबिकका माओवादी केन्द्रका अध्यक्षले अत्यन्तै चुनौती मलेर उहाँहरूको बिचमा एकता गर्दा चुनौतीका चाङ थिए, तर ती चुनौतीका चाङलाई सामना गर्ने अलिकति रणनीतिक योजना बिना नै गरिएको एकताका कारणले यो परिणति भोग्नु पर्यो हो। त्यसो हो कि गोरखजी, अब यो विशेष गरी सङ्घी शासकबाट हामी बेला बेला शासित हुँदै आएको छौँ, त्यसकै पुनरावृत्ति त कतै होइन? त्यसको पुनरावृत्ति गर्न खोजिएको देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले पर्दाभित्रबाट त्यस्तो खालको गतिविधि गरेको त अनुभूति हुन्छ। तर पनि हामी त्यसलाई परास्त गरेर फेरि पनि नेपाली जनताको भरोसायोग्य पार्टी नेपाल कम्युनिस्ट पार्टीलाई स्थापित गरेर देखाउन चाहन्छौँ। प्रधानमन्त्रीको पछिल्लो कदमलाई एउटा सङ्घीपूर्ण प्रवृत्ति हो भन्यो भने के हुन्छ? प्रधानमन्त्रीको पछिल्लो कदम बाध्यात्मक परिस्थितिको उपज हो। यो सुझबुझपूर्ण तरिकाले प्रधानमन्त्रीको अगाडि अन्तिम विकल्प नभएको अवस्थामा जनताले 2/3 नजिकको मत दिँदा त्यति मात्रै होइन, संविधानमै विकल्प नभएकै कुरामा टेकेर संविधान विकल्प नभएको कुरा होइन। देशको बहुमत प्राप्त प्रधानमन्त्रीले, कार्यकारी प्रधानमन्त्रीले आफ्नो पार्टीकै शीर्ष नेताले विधि पद्धति संविधानको कुरा एकतिर छ, पार्टीभित्रको विधान एकतिर छ, संसदीय दलको विधान एकतिर छ, त्यसलाई समेत बाइपास गरेर अन्य शक्तिहरूसँगको पनि खेलोफड्को गरेर त्यसको चङ्गुलमा फसेर बाहिरबाट यो स्थिर सरकारलाई अस्थिरतातर्फ जो धकेल्ने काम भयो त्यसको प्रत्यक्ष जानकारी प्राप्त भयो
त्यसपछि सम्माननीय प्रधानमन्त्री अहिले नेकपाको पहिलो अध्यक्षले त्यो एक्सन लिनुको विकल्प थिएन। त्यो संविधान तह नै हो, संविधानको धारामा टेकेर नै हो। त्यसकै आधारमा भने सदन विघटन गरेर फेरि ताजा जनता यसमा जानुपर्ने र अब यसरी किचलो सुहाउनुभन्दा होइन नेपाली जनताले हिजोको अस्थिरताबाट होइन एकदमै धेरै पीडा बोध गर्दै एउटा स्थायी सरकारको निर्माण गरेको अवस्थामा पनि पार्टीभित्रकै असन्तुष्टिलाई एउटा होइन त्यसलाई तिलको पहाड बनाएर असन्तुष्टिमा खेलेर आफ्नै शीर्ष नेतृत्वलाई परास्त गर्ने खेल भइसकेपछि त्यसो भने फेरि पनि हामी लोकतान्त्रिक प्रक्रियाबाट जनताको माझमा लोकप्रिय मत प्राप्त गर्नका लागि जानुको विकल्प छैन भनेर त्यो एउटा सुझबुझपूर्ण निर्णयका आधारमा सम्माननीय प्रधानमन्त्री त्यो होइन। तर आज जसरी यहाँले त्यो भन्दै गर्दा संविधानमा प्रधानमन्त्रीको इच्छा लागेको बेला चाहिँ संसद विघटन गर्ने, प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन भनेर यहाँहरूकै दलभित्र प्रमुख प्रतिपक्ष दल, त्यसै गरी आज नागरिक समाजका केही व्यक्तिहरू, त्यसै गरी कानुन व्यवसायीहरू त भनिरहेछन् नि। उहाँहरूले आफ्नो ठाउँबाट अब त्यसमा त सतहमा त विभिन्न खालको मतहरू आइरहेका छन्। तर पनि मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको सदन विघटनको जुन प्रक्रिया हो, काम हो, त्यो लहरमा, रहरमा र महत्त्वाकाङ्क्षामा होइन। फेरि पनि अस्थिरताको खेल सुरु भइसकेपछि त्यो अस्थिरताबाट मुलुक चाहिँ जोगाएर एउटा राजनीतिक ट्र्याकमा अगाडि बढाउनको लागि र फेरि स्थायी सरकार मार्फत देशको समृद्धि हासिल गर्ने कुराहरू, समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय महत्त्वाकाङ्क्षालाई पुरा गर्ने कुराहरू भने समाजवादी अर्थतन्त्र निर्माण गर्ने कुराहरू, समाजवादका आधारभूत जुन प्रक्रियाहरू, आधारभूत माध्यमहरू खडा गर्नका लागि, जग खडा गर्नका लागि पनि फेरि अवरोध सिर्जना भइसकेपछि त्यसको विकल्प स्वरूप जनताको ताजा जनतासँग जानु पर्ने बाध्यता थियो। होइन, यहाँ अब देशी विदेशी शक्ति या प्रमुख प्रतिपक्ष चाहिँ मजबुत भनेर अहिलेको सरकारलाई अप्ठ्यारो पारेको भए अलग कुरा हुन्थ्यो कि, तर यहाँ त पार्टीभित्रको कुरा, पार्टीको आन्तरिक विवाद। भोलि पार्टीले त एउटा व्यक्ति मन परेन भने अर्को व्यक्तिलाई पठाउन सक्छ, त्यो किसिमको अवस्था छ। यति हुँदाहुँदै संसदै विघटन गर्नुपर्ने अवस्था, यो नियति आम जनताले चाहिँ किन भोग्ने? आम जनताको लागि एउटा दुःखको विषय आफ्नो ठाउँमा हुँदै हो। आम जनताले स्थायी सरकार हामी दिएका छौँ, 5 वर्ष तपाईँहरू चलाउनुहोस् भन्ने म्यान्डेट दिएकै कुरा हो। त्यो देश दुनियाँलाई थाहा छ, जनताले बुझ्नु भएको पनि छ। तर पनि मैले अघि पनि देशी विदेशी शक्ति भने जस्तै हाम्रा जुन 2टा अध्यक्षात्मक प्रणाली जो गर्यो, 2टा अध्यक्षमध्येका प्रचण्ड गत वर्ष जसरी भारत भ्रमणमा जानुभयो, उहाँहरूले पार्टी एकता गर्दाखेरिका 2टा नेताहरू बिचको र 2 जनाको अगाडि साक्षी राखेर गरिएका जेन्टलमेनको पर्दाफास उहाँले इन्डिया गएर गर्नुभएको छ। त्यसपछि त्यहाँबाट नै पार्टीभित्रको एकतामा एकीकरणका बाँकी कामहरू अगाडि बढाउने भन्दा पनि खलबल ल्याउने, कमजोर गराउने आधा आधीको होइन प्रक्रिया थियो। अब यसरी आलोपालोको कुराहरू थियो भन्ने कुरा जो बाहिर गएर जो भन्नुभएको छ, यसबाट पनि पुष्टि हुन्छ कि उहाँहरू कतातिरबाट निर्देशन हुनुभएको छ त, देशको लागि हो कि अथवा देशभित्रको स्थायी सरकारलाई सहयोग गर्ने कुरा हो कि अथवा त्यो अस्थिरताभित्र त्यहाँभित्र असन्तुष्टिहरूलाई एकतिर मलजल गर्दै समीकरणतिर जाने, एकतालाई बलियो बनाउने, सहमतिको प्रक्रिया अगाडि बढाउने भन्ने हाम्रो विधानले व्यवस्था गरेको, पार्टीको अन्तरिम विधानले व्यवस्था गरेको। अर्कोतिर पार्टीभित्रकै असहमतिलाई खेल्दै जम्मा गर्दै असन्तुष्टिलाई पोको पार्दै अनि त्यसलाई एउटा सरकारले गरेका कामलाई पनि अवरोध सिर्जना गर्दै केपीको नेतृत्व भएका देश दुनियाँले देखेका राम्रा कामलाई पनि जनताको माझमा जानबाट अवरोध सिर्जना पार्टीभित्रैबाट गरेपछि अनि पार्टीभित्रकाले अहिले बाहिरका जनताहरूले अरू प्रतिपक्षहरूले समेत पनि केपी ओलीकै नेतृत्व त्यस्तो हो जसले राष्ट्रियताको सवालमा, विकासका सवालमा, समृद्धिको सवालमा, नागरिक अधिकार प्रत्याभूति गर्ने सवालमा होइन एकदमै दृढतापूर्वक अगाडि बढ्दै गरेको छ। प्रतिपक्षले समेत पनि स्वीकारेको कुरालाई पार्टीभित्रका नेताहरूले आफ्नो पद र प्रतिष्ठा गुमेको महसुस गर्ने, आफ्नो पद प्रतिष्ठालाई फेरि स्थापित गराउन खोज्ने, त्यो खालका अवित्र खेलबाट नै यस्तो सिर्जना भयो। यसले गर्दा आन्तरिक होइन विवादले नै अहिले देशका आम दाजुभाइ दिदीबहिनीहरू, बुवाआमाहरूले हामीले बहुमतको सरकार दिँदा पनि यिनीहरूले बिचैमा मध्यावधिमा आइपुगे भन्ने कुरा एउटा दुःख त महसुस गर्नुभएको छ। असन्तुष्टि त छ कतिपय, उहाँहरूले पनि बुझ्नु भएको छ। यो नेपाली समाजको बिम्ब पनि होला कतिपय केसमा, आफ्नो कुरामा वकिल र अरूको कुरामा न्यायाधीश बन्न हामी पनि सबैजना सिपालु नै हुन्छौँ। यति भन्दै गर्दा कहीँ कतै चाहिँ जब
आफ्नो पार्टीभित्र या पार्टीभित्रको अध्यक्षहरू असक्षम बन्छन् अनि आफ्ना गल्तीहरू ढाक्नका लागि चाहिँ आफूलाई चाहिँ राष्ट्रवादी देखाउने र अरूलाई चाहिँ विदेशी शक्तिबाट परिचालित भयो भन्ने कुरा चाहिँ यो चाहिँ वर्षौँदेखिको गोलचक्कर आजसम्म पनि यही गोलचक्करमै घुमिरहनु पर्ने नियति किन? आम जनताले त दुई तिहाईको सरकार विदेशी देशी शक्तिहरूले घुमाउन सक्दैन, अब के अरे नेपालकै आफ्नै मौलिक उसबाट राजनीति गर्छन् भनेर सोचेर पठाएको थियो नि त। अब त्यसमा घटनाक्रमहरूले केही होइन नमिठा तथ्यहरूले देशभित्रकै शक्तिबाट मात्रै चलखेल भइरहेको छ भन्ने भन्दा पनि बाह्य शक्तिबाट पनि चलखेल भइराखेको छ भन्ने कुरा मैले सुरुमा भने त्यो कुराहरूले पनि पुष्टि गर्छ। अब अर्को अहिलेको नेतृत्व जो सरकारको नेतृत्व पार्टीको जुन पहिलो नेतृत्वले गरेका कामहरूलाई उहाँले जुन देखाएको जुन गोरेटोलाई उहाँले जुन राखेका जुन सपनाहरूलाई साकार गर्ने बाटोमा एकपछि अर्को अगाडि बढिरहेको कुराहरू त देश दुनियाँले अनुभूति गरिसकेका छन्। हामी हिजोको अवस्थाबाट कहाँ पुगेका छौँ, हिजोको सङ्क्रमण काल, हिजोको आर्थिक अवस्था, हिजोको राजनीतिक अवस्था, हिजोको अब जनताहरूको जुन सामाजिक न्यायको कुराहरूलाई प्रत्याभूति गर्ने कुराहरू, हिजो अब सडकमा एकदमै छरिरहेका होइन अब त्यो असहाय गरिब निमुखाहरूको पालन पोषणका कुराहरू, एकदम महाविपत्ति आइलाग्दाखेरिको बेलामा पनि सरकारले एउटा अवयवकीय भूमिका निभाएको कुराहरू, अब अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि आफ्नो हित अनुकूल सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने कुराहरूलाई होइन विदेशीले मिचेको भूमिलाई फेरि आफ्नो राष्ट्रमा फिर्ता गराउने पहल कदमी लिँदाखेरिको कुराहरूलाई अनि त्यो ईर्ष्यापूर्वक गरिएको नियतवश गरिएको पार्टीभित्रको प्रहार हो भन्ने कुरा त म कार्यकर्ताले म नेताको हिसाबले भन्दा पनि जनताले बुझिसके, आम जनताले बुझिसकेका छन्। त्यो हुँदा अहिले अब यो विपक्षीलाई हँसाउने जो खेल भइराखेको छ यो पार्टीभित्रको पद प्रतिष्ठा र स्वार्थ पहिला आफूले पाएन र मेराले मान्छेले पाएनन् भन्ने मनोविज्ञानबाट ग्रसित भएको परिणति हो। अब त्यो कुराहरूलाई स्वीकार्य थिएन, त्यस कारणले अहिले ताजा जनादेशमा जाने कुराहरू नै उत्तम विकल्प हो भन्ने कुरा फेरि पनि मैले दोहोऱ्याएँ। अब यो नेकपाभित्रको कुनै सैद्धान्तिक बहस सैद्धान्तिक विवाद होइन, अहिलेको सैद्धान्तिक बहस होइन, सैद्धान्तिक बहस पनि होइन, साङ्गठनिक प्रक्रिया मजबुत बनाउने कुरा पनि होइन, स्वार्थको टकराव हो। हिजो पार्टीको 32 वर्षसम्म नेतृत्व गरिरहेका नेताहरू, दुई पटकसम्म प्रधानमन्त्री भइसकेका नेताहरू, हिजो पार्टीको 15-16 वर्षसम्म पार्टीको प्रमुख भएर देशको 2 पटक 3 पटक प्रधानमन्त्री भइसकेका नेताहरूले फेरि पनि अझ त्यही कुर्सीको मोह, त्यही फेरि स्वार्थको मोहको टकरावको परिणाम हो यो, अरू केही पनि होइन। केपी ओलीलाई एक कार्यकाल होइन पनि राम्रोसँग मुलुकलाई अगाडि बढाउनका लागि सहयोग नगर्ने त्यो धैर्यता नभएका शीर्ष नेताहरूको परिणति हो, यो जनताको कार्यकर्ताको होइन। अहिले प्रधानमन्त्री काम चलाउ प्रधानमन्त्री हो कि होइन? काम चलाउ प्रधानमन्त्री भन्दा अब मध्यावधि निर्वाचन सम्पन्न गरेर नयाँ परिणाम नआउन्जेलसम्मको काम चलाउ भन्दा पनि कार्यकारी प्रधानमन्त्री पनि हो। कसरी उहाँ संसद विघटन गरिसकेपछि अर्को कार्यकारी अर्को निर्वाचन प्रतिनिधि सभाको निर्वाचन नहुन्जेलसम्मका लागि अब हिजोको भाषामा त्यो परम्परागत भाषामा काम चलाउ भन्ने थियो के हो, अहिले त्यो काम चलाउ शब्द किन राखिएन भने पनि कहीँ अब होइन अब विद्वानहरू कानुनविदहरूले कता कता भनेको पाइन्छ। काम चलाउ भन्दा पनि हिजोको जे सरकारको होइन कार्यकारी भूमिका प्रधानमन्त्रीको नेतृत्वमा सरकारले जे गरिरहेको थियो त्यही नै गर्नुपर्ने, त्यही नै गरिरहनु पर्ने, अर्को म्यान्डेट प्राप्त सरकार नआइसक्दाको अवस्थासम्म यो काम चलाउ होइन पूर्ण हिजोकै अधिकार प्राप्त सरकार हो। तर आज यही कुरामा पनि विशेष गरी प्रतिपक्ष र अन्य चाहिँ सशङ्कित काहीँ न काहीँ बनेको कुरा र उहाँहरू त हरेक कुरा अधिनायकवादी सरकार बन्ने हो कि या अनन्तकालसम्मका लागि चाहिँ उहाँ कहिलेसम्म जाने हो भन्ने कुरा अधिनायकवादी सरकार हुन्थ्यो, अहिलेको नेतृत्व अधिकारवादी सोच राख्थ्यो भने होइन आफ्नो कार्यकाल 5 वर्षको हुँदाहुँदै पनि यस खालका अस्थिरताबाट जोगिनुभन्दा फस्नुभन्दा त मुलुकलाई फेरि समृद्धि अगाडि बढाउनुको जनताकै अगाडि जाउन् त, जनताकै अभिमत कसरी होइन उहाँहरूले सोच्नुभएको रहेछ त। अहिले 21औँ शताब्दीका नेपाली जनताले विश्व इतिहासमा पनि एउटा रेकर्ड कायम गरिसकेका विगतका अनुभवहरू छन् होइन भने यो सङ्घीय संरचना स्थापना गर्दाखेरिका विगतका अनुभवहरू सँगै राष्ट्रिय परिस्थितिलाई पनि संश्लेषण गर्दै अगाडि बढेको यो परिवर्तन, यो महान छलाङ मारेको उपलब्धिलाई बिचैमा अब खेर फाल्ने काम भइसकेपछि त अनि यसरी नै अगाडि बढ्नुपर्ने, अहिलेको जुन प्रक्रियाबाट अगाडि जानुपर्ने
को विकल्प त छैन। होइन, संविधानले प्रतिनिधि सभा विघटन गर्ने ठाउँ दिएको छैन भन्ने जुन किसिमको बहस भइरहेको छ, भोलि खैर ठिक छ, अदालतले के व्याख्या गर्छ त्यो अदालतलाई छोडिदिउँ, तर पनि त्यो भन्दै गर्दा 6 महिनामा निर्वाचन हुन्छ भन्ने आधार चाहिँ के भन्ने पनि त प्रश्न उठ्यो नि त। पहिलो कुरा मैले अघि पनि भने, संविधानले होइन बहुमत प्राप्त, अत्यधिक बहुमत प्राप्त अहिलेको प्रधानमन्त्री, अहिलेको सरकार होइन, सदन 2 तिहाई नजिकैको विघटित प्रतिनिधि सभाको करिब 64% सहमतिमा त्यसको मतमा निर्वाचित भएको प्रधानमन्त्री होइन। प्रधानमन्त्रीले अब सरकार चल्ने बाटा जताततैबाट ढोका बन्द गर्ने जुन षड्यन्त्र भइसकेपछि होइन, संविधान धारा 76 1 2 अब त्यहाँ 7 सम्मका कुराहरू, हरेक जुन बाटाहरू होइन, हरेक जुन प्रक्रियाहरू स्टेपहरूले विघटन गर्न पाउने अधिकार छ र त्यो विघटन गर्न पाउने अधिकार प्रयोग गर्नुभएको छ, त्यसका आधारमा अगाडि जानुभएको छ र अब सरकारले र अब संवैधानिक अङ्गहरूले आफ्नो निर्वाचनका कामहरू अबका दिनहरूमा डे टु डे अगाडि बढाउने कुरा छ। दिन प्रतिदिन ती कुराहरू अगाडि लैजान्छ। अब धेरै एकदमै अब हिजोदेखि धेरै पटक चुनाव लडिसके हुनाले अनुभव सिद्ध संवैधानिक निकाय, अनुभव सिद्ध नेतृत्व, अहिले सरकारको नेतृत्व र जनताले पनि तोकिएकै समयमा अब होइन यो बाध्यात्मक परिस्थितिबाट यो संसद विघटन गर्नुपर्ने र लोकतान्त्रिक विधिबाट फेरि सरकार निर्माण गर्नुपर्ने प्रक्रियामा गइसकेपछि समयमा चुनाव हुनुपर्छ भन्ने कुराहरू आम जनताले त्यो मनोविज्ञान बनिसकेको छ, कार्यकर्ताको पनि भइसकेको छ। त्यस कारणले यो 6 महिनाभित्र चुनाव हुन सक्दैन भन्ने कुराहरू होइन, हुनसक्छ, हुनुपर्छ, हुन्छ। अब यति बेला सबैको ध्यान कहीँ न कहीँ निर्वाचन आयोग र सर्वोच्चतर्फै छ। सर्वोच्चले भोलि संसद पुनर्स्थापना गर्यो भने तपाईँहरूको प्लान बी के हुन्छ? सर्वोच्चले पुनर्स्थापना, सम्मानित सर्वोच्च अदालतले संवैधानिक हिजोका नजिर, अहिलेको वस्तुस्थिति, विशिष्ट परिस्थिति र एउटा राजनीतिक मुद्दा आदिका आधारमा होइन, देशको जुन कार्यकारी प्रमुख, अत्यधिक बहुमत प्राप्त कार्यकारी जुन प्रधानमन्त्री, अब संविधानको संरक्षकमा हामी राष्ट्रपति, सम्मानीय राष्ट्रपतिले समेत लालमोहर लगाइसकेको, सदर गरिसकेको निर्णयलाई सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले बरखिलाफ गर्छ, त्यसको विपक्षमा निर्णय गर्छ भन्ने कुराहरू मैले व्यक्तिगत हिसाबले पनि सोचेको छैन, आम जनताले पनि सोचेको छैन। त्यो लोकतान्त्रिक विधिबाट नै अगाडि बढेको निर्णयलाई नै सम्मानित सर्वोच्च अदालतले पनि सम्मान गर्छ भन्नेमा म विश्वास छु। तर तपाईँ जस्तै अन्य विश्वास गर्ने हुन्छ संसद पुनर्स्थापना हुन्छ, यो आधार छ भनेर पनि त भनिरहनु भएको छ। होइन, त्यो त उहाँहरूले नै आफ्नो आधार पेश गरिरहनु भएको छ। तर यदि भयो भने चाहिँ के हुन्छ? भयो भने भयो भने भन्ने छैन मसँग, हुँदैन। हामी तोकिएको समय चुनाव गर्नका लागि मत प्राप्त गरेर फेरि जनताको पपुलर मत, लोकप्रिय मत प्राप्त गर्नका लागि तयार भएको अवस्था हाम्रो शीर्ष नेतृत्व, हामी कार्यकर्ता र जनता र सम्मानित अदालतले पनि त्यही किसिमको सम्मान गर्छ र त्यही किसिम जनताको भावनाकै कदर गर्छ भन्ने मलाई लाग्छ। अब अलिकति फरक प्रसङ्ग तर यसैसँग रिलेटेड, विशेष गरी अहिले प्रतिनिधि सभाको विघटन भएसँगै यसको कहीँ न कहीँ असर प्रदेशतर्फ पनि देखिन थालेको छ। हुन त यहाँहरूको कर्णाली प्रदेशमा पहिल्यै पनि देखिसकेको हो, अविश्वासको प्रस्तावको सुरुवात यहाँहरूबाटै पनि भइसकेको हो। हिजो बागमती प्रदेशले त सुरु नै गरिसक्यो। अब कसरी अगाडि बढ्छ प्रदेशको राजनीति, कसरी जाला, प्रदेशतिर के होला? किनभने मैले यो प्रश्न यहाँलाई किन पनि गर्दैछु भने आज संविधान कार्यान्वयनको पहिलो चरणमा छ, संघीयताको कुरा छ, संघीयता विरोधी शक्तिहरू पनि त्यतिकै मात्रामा छ। यसले संघीयतालाई दिगो बनाउला? यसले समस्या सिर्जना गर्छ अवश्य पनि, तर पनि मैले फेरि पनि भन्न चाहन्छु, जस्तै हाम्रो स्थायी संरचना राष्ट्रिय सभा जीवित छँदैछ, त्यो संविधान तह जीवित हो होइन। प्रतिनिधि सभाबाट बहुमत, लोकप्रिय मत प्राप्त गरेको नेतृत्वलाई असफल गराउने खेल भइसकेपछि त्यो प्रतिनिधि सभाभित्र मात्रै सीमित रहनुपर्ने हो होइन। ईर्ष्या साट्नका लागि अब त्यसको होइन असर प्रदेश सभामा लिएर फेरि त्यहाँ तल पनि अस्थिरता सिर्जना गर्ने खेलहरू त्यो राम्रो होइन। त्यो बाटो भइसक्यो, त्यो राम्रो होइन। अब त्यसलाई पनि तल अब सङ्घीय संरचनाभित्र तल हामीले पाएको अधिकार तलै पनि एक्सर्साइज गर्न पाउनुपर्छ भन्ने एउटा खालको मनोविज्ञानका आधारमा त्यो भयो, गरियो पनि।
तर पनि अहिलेको सङ्घीय संरचना हामी अझै पनि सङ्क्रमणकालीन अवस्थाबाट नै अगाडि बढिरहेका छौँ। नयाँ हाम्रो जुन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अभ्यासमा हामी अभ्यस्त भइसकेको अवस्था छैन। त्यसकारण हामीले शीर्ष नेताहरूले तत्त्व नेतृत्व लिएका नेताहरू अझै पनि अलिक संयमित भएर भावावेशमा नआएर भइरहेका संरचनाहरूलाई अब कहीँ कतैबाट अपवित्र गठबन्धनका आधारमा ढाल्ने प्रयत्न होइन, अपवित्र खेलहरू नभएको बेलामा पनि स्वस्थ ढङ्गले चलिरहेको सरकारलाई जबरजस्त ढाल्नुपर्ने आवश्यकता होइन, तर त्यो बाटो राम्रो होइन। तर पनि सरकारको नाममा त्यहाँ अब प्रदेशको लागि केही गर्न नसकेको, सुशासन दिन नसकेको होइन, आर्थिक समृद्धिका कुरामा ध्यान दिन नसकेको, जनता एकदमै त्यसमा आकर्षित भएका, प्रदेशसभा सांसदहरूले समेत पनि केही गरेन भनेर पटक पटक भनिरहेका यस्तो अवस्थामा त फेर्नुपर्ने हुन्छ। त्यो परिणति हिजो कर्णाली प्रदेशमा थियो। कर्णाली प्रदेशको सरकार त्यो खालको सुशासन दिन सकेको अवस्था थिएन। त्यसको अनुभूति त्यहाँभित्र पक्ष विपक्ष यो समूह ऊ समूह होइन, सबै समूह, सबै पक्ष, सबै गुटका मान्यहरूले अहिले मात्र होइन विगत वर्षदेखि नै आवाज उठाउँदै आएको र त्यो शीर्ष नेतृत्वलाई पनि थाहा थियो। तर पनि विशिष्ट परिस्थितिमा 7 प्रदेशमा साबिकको माओवादीले कुन प्रदेशको नेतृत्व गर्ने होइन, साबिकको एमालेले कुन प्रदेशको नेतृत्व गर्ने भन्ने एउटा केन्द्रीय सहमति भएको हुनाले त्यो केन्द्रीय सहमतिलाई पनि बिचैमा हामी नखलबल्याउँदा हुन्थ्यो भन्ने सदाशयता केन्द्रीय नेतृत्वको, शीर्ष नेतृत्वको रहेको हो। तर पनि त्यो सदाशयतालाई कायम गर्दा गर्दै त्यसलाई पालना गर्दा गर्दा 2.5 वर्ष 3 वर्षको अवधि पार गरिदिए सक्दा पनि त्यसको छनक केही नदेखिएपछि अब विकल्पमा जानुको यसको विकल्प खोज्नुको कुनै उपाय छैन भन्ने बुझाइमा कर्णाली प्रदेश पुगेको हो। तर अरू प्रदेशमा त्यस्तो त छैन। अरू प्रदेशको अहिलेको जुन मुख्यमन्त्रीको नेतृत्वमा होइन, त्यहाँका आर्थिक, सामाजिक, राजनीतिक हरेक कुराहरूमा त उहाँहरू एकदमै प्रभावकारी ढङ्गले अगाडि बढेको देखिन्छ त, बाहिरबाट त्यही देखिया छ। त्यही प्रदेशका आम जनताको पनि होइन राम्रो गरेको कुराहरू प्रशंसा गरेकै पाइन्छ। अब त्यसरी एकदमै माथि ढालेको हुनाले होइन अनि सदन विघटन गरेको हुनाले तल पनि बिगार्नुपर्छ भन्ने बाटोमा जानु त्यो बदनीतिपूर्ण काम हो, त्यो यथार्थपरक होइन। अब म यहाँले जसरी भन्नुभयो 3 वर्षमा केपी शर्मा ओलीको सरकारले धेरै गर्न खोज्यो तर गर्न दिएनन्, त्यसकारणले यो परिस्थिति आयो। खोजे मात्र होइन, धेरै गरिसके पनि गर्नु पनि गरेकोलाई देखाइएको छैन। अब मलाई एउटा कुरा भनिदिनुहोस् त, कर्णालीका आम जनताले त पक्कै हेर्दै हुनुहुन्छ अहिले, कर्णाली भनेर धेरै नाम पनि भजाइयो, कर्णालीलाई नै गरेर राजनीति पनि गर्यो, सङ्घीयताका कुरा गर्दै गर्दा कर्णाली पनि सबै अन्य प्रदेशसँगै माथि उड्छ भनेर सबैले सपना पनि देखाए, सपना पनि देखे त्यहाँका जनताले। तर यो 3 वर्षमा कर्णालीले 3 वर्ष अघि र अहिलेमा के फरक महसुस गरे? 3 वर्ष अघि र अहिलेमा फरक त छ। अब त्यहाँको जस्तै अब दुःखका साथ भन्नुपर्छ, मैले नै नेतृत्व गर्ने मेरो नै जन्मभूमिमा जिल्लामा नेसनल सञ्जालमा अझै पनि जोडिन बाँकी छ सडक सञ्जाल कुरा। तर पनि अरू डोल्पाको कुरा, मुगुको कुरा, जुम्लाको कुरा होइन, भइरहेका सडकलाई स्तरोन्नति गर्ने कुराहरू, अब नपुगेका जिल्ला डोल्पामा सडक पुर्याउने कुराहरू, अब त्यहाँ जुन एयरपोर्टहरू यति जोखिमपूर्ण थिए त्यसलाई अहिले व्यवस्थित गर्ने कुराहरू, अब त्यहाँको मुख्य अब आर्थिक समृद्धिको आधार पर्यटन हो, त्यो पर्यटनलाई फोकस गर्ने कुराहरू गत वर्ष सम्माननीय प्रधानमन्त्रीज्यूले अब त्यहाँ नयाँ वर्षको उपलक्ष्यमा देशवासीलाई सम्बोधन गर्दाखेरि राराबाट कार्यक्रम गरिदिनु भयो। त्यसले पनि त होइन, नेपाल सरकारले अहिलेको नेतृत्वले कर्णाली प्रदेशको समृद्धिका लागि, त्यहाँको विकासका लागि केन्द्रीय नेतृत्वले ध्यान दिएको कुरा त त्यसैबाट पनि जनताले बुझिसकेका छन्। त्यसका आधारमा अहिले पर्यटकीय होइन, अब यो कोभिडले, महामारीले, आदित्यले असर पार्यो, त्यो कर्णाली प्रदेशलाई मात्र देश दुनियाँलाई पार्यो, सबैतिर पार्यो। त्यसलाई अपवादको रूपमा लिने हो भने केन्द्रीय सरकारले गरिएका पहलका आधारमा त्यहाँ पर्यटनको कुरा, सडकको कुरा, खानेपानीको कुरा होइन, स्वास्थ्यको कुरा भन्नुहुन्छ भने अहिले गाउँपालिकाका स्तरका 500 का हस्पिटल प्रश्न गर्दैछौँ, यहाँले जवाब दिँदै त्यहीँकै म जनता पनि हो, अनुभूत गरेको पनि त्यहीँकै म जनता पनि हो। त्यसले गर्दाखेरि अहिले अब गाउँपालिका स्तरमै पनि कहीँ 1000 का, जिल्ला स्तरमा 1500 का हस्पिटलहरू निर्माण भएका छन्, विशेषज्ञ चिकित्सकहरू बस्नु भएको छ। गाउँपालिका स्तरमा पनि अब हिजो डाक्टर एचएबाहेक त्यहाँभन्दा माथिको हुँदैन थियो, अहिले एमबिबिएस गरेका, कतिपय ठाउँमा विशेषज्ञता हासिल गरेका डाक्टरहरू समेत त्यहाँ सेवा प्राप्त भइराखेका छ। हिजो अब सुर्खेत बेरखाला कति महिला दिदीबहिनीहरू जान्थ्यो, अकालमै ज्यान गएको अवस्था थियो। अहिले सरकारको तर्फबाट त्यो विकट ठाउँमा पनि त्यस्तो प्रसव पीडाबाट होइन
छटपटाइरहेका महिला दिदीबहिनीहरू कैयौँको उनीहरूको ज्यानलाई भने उद्धार गरेको, जीवन बचाएको र यस्ता कुराहरूलाई त होइन त्यहाँका कर्णालीका जनताहरूले हिजोको भन्दा अहिलेको सरकारले दियो, हामीलाई सोच्यो, हामीलाई माया गर्यो भनेर बुझ्नु भएको छ त। अनि उत्तरदर्शी जुन राजमार्ग छ त्यसलाई पनि प्राथमिकतामा राखेर सरकारले अहिले काम अगाडि बढाइराखेको छ। तीव्र गतिका साथ हिजोको भन्दा पनि एकदमै ठेक्कापट्टा गर्ने अनि होइन व्यवहारिसे छोड्ने अवस्था हिजो थियो भने अहिले छैन। यस कारणले कर्णालीका जनताले केन्द्रीय सरकारको तर्फबाट हुने जुन कामहरूप्रति सन्तुष्टि जनाइरहेको छ। अब यो यहाँहरूले गरेको कामको कुरा भयो, तर अहिले आम जनताले फेरि अर्को कुरा हेर्ने त तत्कालीन कुरा हो। 5 वर्षको लागि पठाएको 3 वर्षमै तपाईँहरू त फर्केर आउनुभयो भन्दै गर्दा चाहिँ अब निर्वाचनमा जाँदा चाहिँ के सन्देश लिएर जानुहुन्छ, के भनेर चित्त बुझाउनु? मैले अघि सुरुमै भने केपी ओलीको नेतृत्वमा बनेको सरकार अथवा विगतमा दुईटा पार्टी एक ठाउँमा विधानतः एकीकरण नभएकै सकेको अवस्थामा कार्यगत एकताको आधारमा चुनाव भयो हो। त्यतिखेर दुई पार्टी भिन्नै थिए, हामी चुनाव मैदानमा गएका थियौँ। तर पनि मान्छेको मनोविज्ञान के बनिसकेका थियो भने अब यसरी कार्यगत एकताको आधारमा भएको भोटिङबाट बहुमत प्राप्त त्यो दलको नेता केपी ओली नै हुनुहुन्छ, यो देशको नेतृत्व केपी ओलीले गर्नुहुन्छ, सरकारको नेतृत्व केपी ओलीले गर्नुहुन्छ भनेर मेचीदेखि महाकालीका जनताहरू, हुम्लाका दूरदराजमा डोल्पाका दूरदराज बसेका जनताहरूले बुझिसकेका थिए। त्यसका आधारमा त्यतिखेर प्रफुल्लित भएर उनीहरूले भोट दिएका थिए, मतदान गरेका थिए, परिणाम त्यही प्राप्त भयो। त्यसपछि पार्टी एकताको विकल्प छैन, अब हामी कार्यगत एकता मात्र गरेर भएन, पार्टीलाई हामी एकै ठाउँमा लैजाउँ भन्ने कुरामा पनि शीर्ष नेतृत्व प्रेरित भयो, उत्प्रेरित भयो। त्यसका आधारमा अब अरू अब होइन हिजोका आग्रह पूर्वाग्रह भन्दा पनि सहमति प्रणालीबाट अगाडि बढ्ने भन्ने कुराहरूबाट नै पार्टी एकीकरणका कुराहरू भए। त्यसरी पार्टी एकीकरणमा अब पार्टीगत हिसाबले नै होइन एक खालको अलिकति आग्रहपूर्वक पालेको हुन्थ्यो भने साबिक एमाले देशभरिबाट करिब 32 लाखभन्दा बढी पपुलर भोट ल्याएको त देश दुनियाँलाई थाहा छ नि। साबिक माओवादी केन्द्रले त्यतिखेर जम्मा 13 लाखभन्दा बढी भोट ल्याएको अवस्था त थिएन नि। त्यतिखेर जनप्रतिनिधित्वको हिसाबले होइन अरू अब पार्टीभित्रको प्रतिनिधित्वको हिसाबले हेर्ने हो भने 60-40 को स्थिति केपी ओलीकै नेतृत्व भयो। केपी ओलीकै उदारताले उहाँसँग त्यो सङ्कुचित आग्रह पूर्वाग्रह आदि जुन भन्ने जुन आरोप लगाइएको छ होइन, हठवादी आदित्य जो भनिएको छ, केपी ओली जति लचिलो भएर पार्टी एकतालाई, कम्युनिस्ट आन्दोलनलाई यो नेपालको मात्र होइन विश्वको लागि नमुना लायक बनाउने नेतृत्व केपी ओली भन्ने कुरा त स्थापित भइसकेको कुरा छ। त्यो स्थापित भएको कुरालाई त्यही हाराहारीमा रहेका नेताहरूले आफू अपाच्य भयो कि सबभन्दा ठुलो पीडा त्यो हो। त्यसकै परिणति अहिले देशले भोग्नु परेको स्थिति हो। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद। यहाँहरूले पनि मेरो कुराहरू सुनाउने मौका दिनुभयो। न्युज 24 परिवारलाई हार्दिक धन्यवाद दिन्छु। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ नेकपा कर्णाली प्रदेशका अध्यक्ष गोरख बोगटीसँग। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हस्त नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।